टिम डीआरएस ले भने त्यो भन्दा अगाडि बढ्नलाई चाहिँ कतिको चान्सेसहरु पाउनेछ नि त निग्मा ग्यालेक्सी त्यो साइडमा नजर लगाउने कोसिस गर्दैछ मेबी नोट गरियो कि प्लेयर्सहरुलाई भ्याम्पायरको लागि नक भएको प्लेयर त बचाइएको रहेछ भने टाइटनको टिम उनीहरुको नजिकबाट आउने कोसिस गर्दैछ निग्मा ग्यालेक्सीको लर्ड लाइक रुल्सको मिनी फोरिनको साथमा चाहिँ आउने कालिएको त्यो किल कन्फर्मेसन मेबी पोसिबल नरहला फ्रिकले आफ्नो पार्टनर बचाउने कोसिस त्यहाँ गर्दैछ नि ह्यामरी गरेर स्पॉटेड डेल्टा त्यहाँ शॉट दिने कोसिस गर्दै थिए डीबीको साथमा उनको अगेन्स्टमा शॉट्स राम्रो रेजिस्टर हुन पुग्छ त्यो कारणले उनी फर्दर मोर बढ्न पाएनन् तर डीआरएसको लागि पाँचौं एलिमिनेसन पोइन्ट यहाँ उनीहरूले बढाउँदैछन् आफ्नो किल पोइन्ट्स या राम्रो एलिमिनेसन पोइन्ट्स टिमले निकालिसकेका छन् निग्मा ग्यालेक्सी पनि अब डुओमा कन्भर्ट हुँदैछ दुईजनाको गेममा परिवर्तन भए पछाडि डिआरएस गेमिङलाई जोनले साथ दिएर हामीले अघि नै जब जोनले सेफ लियो त्यस पछाडि हेर्ने हो भने सेन्टर पार्टमा कुनै पनि टिम थिएन एलजिडी कहाँ झन्डै झन्डै सेन्टरमा एक्ज्याक्टली सेन्टरमा त थिएन तर उनीहरूलाई जोनले साथ दिएको छ डिआरएस गेमिङलाई वन्स अगेन जोनले कुदाउनेछ बट रिजेक्टको टिम आइसकेका छन् पुसको लागि ग्रेनेड लिँदैछन् हातमा ग्रेनेडको साथमा हेरौँ त्यो के त्यो ग्रेनेडले डेल्टाले अपोनेन्ट टिमलाई नक निकाल्न सक्छ त ओके राम्रो ड्यामेज त दिन सक्थ्यो तर थोरै मात्रै ड्यामेज घटाएको छ बट ट्रेडमा आएको त्यो ग्रेनेडले ग्यान्टीलाई एकदमै थोरेसमा कन्भर्ट गरायो ग्यान्टी हिल गर्नतर्फ फोकस गर्दैछन् त्यही बिचमा डेल्टा अघि बढ्दैछन् कि उनी पुसको लागि जाँदैछन् हातमा युएमपी होल्ड गरेर हेरौँ यहाँबाट के उनले क्लच देखाउन सक्छन् त्यो स्मोकभित्र सर्च दिनुपर्नेछ एन्ड यहाँबाट प्लेयरलाई स्पट गरिएको थियो स्मोकभित्र छन् प्लेयर बट नो यहाँबाट ग्यान्टी हुन्छन् नक अब भने डेल्टाको तर्फबाट ओके जस्टिसलाई एलिमिनेट गराइदिनेछन् साथै डेल्टाले पछाडिबाट त्यो एकदमै राम्रो क्लच रहेको थियो मैले सोचेँ कि घाँटेर डेल्टा दुवैजना गएका थिए घाँटेलाई त डाउन निकाल्यो डेल्टा पनि नक हुन्छन् भनेर निकालिदिनेछन् नक सुङमा चाहिँ लास्ट रिमेनिङ प्लेयर थिए उनलाई पनि डिभाइनको तर्फबाट एलिमिनेट गराइदिनेछ र आरसीले आफ्नो प्लेयर त जोगाउन पाए आइमिन एलिमिनेट भएका छैनन् अब उनीहरूले रिभाइभल दिएर बसिराख्ने अवस्था पनि त छैन डिभाइनले सोलोले नै गेम ह्यान्डल गर्नुपर्नेछ बट यताबाट ग्यान्टीलाई नक त निकालेको थियो तर ट्रेडमा किलो व्हाइटले जेसीलाई पनि डाउन निकाल्दैछन् इन्टेन्स मोमेन्ट यहाँ बन्दैछ रिजेकले प्लेयर बचाउने मौका पाइराखेको छैन त्यो सबैभन्दा यहाँ गाह्रोको कन्डिसन बनिराखेको थियो तर डिआरएसलाई लोवर गर्नु भएको कारणले गर्दाखेरि डिसएडभान्टेज बन्न पुग्यो रिजेकको टिमले केही बिजेकेको गेम्समा क्याजुअलिटी फेस गराइन्छ भने डिआरएसको लागि मौका बन्न सक्छ अवसर बन्न सक्छ मेबी गेमको चान्स हुन सक्छ भनेर हामी बस्न सक्छौँ बिजेकेसँग नम्बर काउन्ट अलिकति बढी भएको कारणले गर्दाखेरि सहज बन्न पुगेको छ किलर वाइटी सोलो म्यान रहेका छन् अब इट्स गन बी 1v3 किलरको पोजिसनको बारेमा आइडिया रहेको थियो वेल ओके इस्टर्न साइडबाट जाँदैछन् डिआरएस गेमिङ त्यही क्लोज भएछन् कि यो फाइटलाई ट्याकल गर्न सक्छन् कि सक्दैनन् त डिआरएस गेमिङले एलजिडीको टिम नजिकै गर्दाखेरि डिआरएस गेमिङको लागि अलिकति अप्ठ्यारो अवस्था बन्न सक्थ्यो बट डेल्टाले सुकीलाई नक निकालिदिनेछन् सिसीकी गट सिसीसी गट टेकन डाउन फ्रम बीजेके एन्ड ग्याटी गएका थिए 1v1को लागि एन्ड डिआरएस गेमिङले यहाँबाट एलजिडीलाई कम्प्लिट एलिमिनेट गराइदिनेछन् त्यसमा बिजेकेको पनि एउटा ठुलो हात रह्यो कन्फर्मेसन प्लेयर्सको पोजिसनको बारेमा आइडिया रहने भयो अल्फा 7 को प्लेयरलाई फिनिस गर्ने कोसिस यहाँ चल्दैछ रेबो लास्ट प्लेयर सर्भाइभिङ रेबो गरेर स्पॉटेड मेबी उनलाई पनि ठ्याउ निकालिनेछ एन्ड देयर वी गो बिटीआरको टिम पनि निस्किन्छ डिआरएस अहिलेको लागि टप 3 को एन्टी उनीहरूले बनाइसकेका छन् आइएचसीलाई रोक्नु पर्यो टाइटन यो गेमको लागि मौका उनीहरूले बनाइसकेका छन् उनीहरूसँग सर्कल पनि रहेको कारणले गर्दाखेरि मौका रहेको छ आइएचसीसँग 2 म्यान डिआरएससँग 3 म्यान लेट्स सी यो फाइटमा कसरी उनीहरूले म्यानेज गर्नेछन् त गडलेसँग रहेको त्यो गन एकदमै खतरनाक रहन त्यो दुईजना प्लेयरलाई एउटै स्प्रेमा डाउन निकाल्दे एन्ड यो अलिकति एक्सपेन्सिभ रहन पुग्यो डिआरएसको टिमको लागि मेबी यहाँ उनीहरूले डाउन निकाल्नु पर्ने थियो तर यो धरधरधर यो गनको आवाजले नै प्लेयर्सहरूलाई टाढा बनाउनेछ ग्यान्टे अलिकति कम्फर्टेबल फिल गर्ने मौका उनको लागि भएन ग्यान्टे उठेर सर्ट दिने कोसिस त गर्दैछन् दुईजना प्लेयरको अगेन्स्टमा ट्याकल गर्ने कोसिस एकजनालाई त डाउन निकाल्छन् अर्को प्लेयरलाई पनि निकाल्ने कोसिस त रहन सक्थ्यो नाइस एफर्ट ग्यान्टेको तर्फबाट डिआरएस हेसट्याग 3 यानि कि 14 पोइन्ट यो म्याचबाट अनि यो गेम गर्दैछन् उनीहरूको लागि मजाले यो गेम निस्किन्छ जस्तो पोसिबिलिटी छाटकाट एकदमै धेरै छ प्रोभाबिलिटी हाई छ एज डायमन्ड गेमिङ नम्बर जोगाएर बसिराखेको प्लेयर लास्ट रिमेनिङ प्लेयरमा चाहिँ कन्भर्ट भइसकेका छन् फरेस्ट छन् अब भने त उनलाई जोनले पनि फेभर गर्दैन यहाँबाट निस्किनु पर्नेछ डिआरएस गेमिङको ध्यान त्यही साइडमा छ बट नो फरेस्टले किलो वाइटलाई नक निकालिदिनेछन् तर हेर्दा हेर्दै फरेस्टलाई लबीबाट निकालिदिनेछन् बाहिर मिजोरीको तर्फबाट डिआरएस गेमिङबाट एकजना प्लेयर डाउन त छन् बट स्टिल प्लेयरको लागि अहिले पानिक सिचुएसन अभाइलेबल रहेको छैन तर झियालदीको लास्ट रिमेनिङ प्लेयर अघि नै एलिमिनेट हुन्छ जस्तो सोच्दै थिएँ मैले तर उनी अझैसम्म पनि सर्भाइभ गर्दैछन् त्यही बिचमा डेल्टाको ध्यान जाने भएको छ किलो वाइटीको रिभाइभल कम्प्लिट भयो भने त Yes, DRS Gaming, they can go for the winner-winner chicken dinner, jahan ki 4v1v2 ko fights of VTR ko team line pan thore agadi badhnu parne cha and let's see ki huncha ta yani ra.
जियाल्डीको गेम्समा मोलोटफ फालेको छ बिटिआरले, तर त्यसले रिजल्ट दिने छैन। जियाल्डीको प्लेयर अब त यहाँ जोनकै ड्यामेजको साथमा फिनिस हुनुपर्ने कन्डिसन। डिआरएसका डेल्टा यदि कोही निस्किन्छ अगाडि भने किल कन्फर्म गर्छु भन्ने आशाको साथमा छन्, तर किल डिनाई गरिनेछ भनेपछि इट्स गन बी बिटिआर भर्सेस सिम डिआरएसको बिचको क्लास 2v4 को सिचुएसन रहेको छ। के बिटिआरले यहाँ सक्छ त? सक्दैन, सक्दैन, म सक्दैन नै भन्छु। डिआरएसको टिमको लागि चिकन एन्ड अनलोडिङ मैले देखिराखेको छु। लेट्स सी बिटिआरको दुईजना प्लेयरलाई ढाउ निकाल्न सकियो भने 10 किलको साथमा चिकन एन्ड रहन सक्नेछ। मिजरी अगाडि बढिसकेका त थिएनन्, यतातिरबाट ट्रेबलको राम्रो प्रेजेन्स देखाउँदैछ डिआरएसको टिम। किलर वाइटी हिल गर्ने मौका उनले त पाएका थिएनन्, अझै पनि हिललाई प्रायोरिटी भन्दा पनि ट्रेबललाई प्रायोरिटी दिने कोसिस गरिराखेको देखिएको छ। सर्कलले बिस्तारै बिस्तारै क्लोज इन गरिराखेको छ। बिटिआर निस्किने कोसिस गर्दैछ अगाडि, जोनको ड्यामेज फेस गर्नुपर्ने हुन्छ। इट्स गन बी परफेक्ट नेट किलर वाइटीको तर्फबाट। मिजरी लास्ट एकदमै उत्कृष्ट गेम यो म्याचमा निकाल्नेछ। आजको दिन डिआरएस गेमिङ के खेल्दै